नमस्ते साथीहरू। आज चाहिँ मैले यो नेपालीहरूको भान्सामा तिहारमा पाक्ने अनिवार्य रूपमा पाक्ने अनरसाको रेसिपी लिएर आएको छु। यो अनरसा चाहिँ तिहार लगायत अन्य बेलामा पनि चाहिँ स्पेसल्ली कोसेलीको रूपमा नेपाली भान्सामा तयार गरिन्छ। भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला होस् त। यसको लागि साथीहरू मैले सर्वप्रथम चामलको पिठोलाई मसिनो पिसेर यो बाउलको 2 बाउल चामलको पिठो र त्यसमा आधा 1 बाउल जति चाहिँ यो चिनीलाई मसिनो ग्राइन्ड गरेर मैले यसमा राखिदिएको छु। साथै एउटा लेमनको रस र 2 चम्चा ठुलो चम्चाले 2 चम्चा घिउ पनि राखिदिएको छु साथीहरू। यसरी राखेर यसलाई चाहिँ एकदम राम्ररी 5-10 मिनट जति मजाले मोल्नुपर्ने हुन्छ। जब यो घिउ चिनी र कागतीको रस सबैतिर मोलिसक्छ त्यस पछाडि यसलाई चाहिँ यसरी मजाले थिचेर राख्नुपर्ने हुन्छ साथीहरू। यसलाई चाहिँ मजाले थिचिदिनु होला साथीहरू र थिचिसके पछाडि यो साथीहरू यस्तो सेपमा आउँछ र करिब यसलाई मिनिमम पनि 3 घन्टा जतिको लागि चाहिँ यसलाई छोपेर राख्नुपर्ने हुन्छ। 3 घन्टाको लागि यसलाई छोपेर राख्नु होला साथीहरू। र यो चाहिँ छोपेर निकालिसक्दाखेरि चाहिँ साथीहरू यसमा चाहिँ यो पग्लिन्छ। हेर्नु, चिनी चाहिँ पग्लिएर मजाले पिठोमा मेल्ट भएको हुन्छ। जति राम्ररी पग्लिन्छ त्यति नै मजाले चाहिँ अनरसा बन्छ। त्यसैले यो चाहिँ तपाईँहरूले सुरुमै थाहा हुन्छ अनरसा राम्रो बन्छ या बन्दैन भन्ने कुरा। र आज मेरो पनि पिठो एकदमै राम्रो बनेको छ साथीहरू। र मजाले हेर्नु त, डल्ला पारेर हेर्नु, एकदमै डल्ला पारेर हेर्दा थाहा हुन्छ यसको क्वालिटी कस्तो हुन्छ भनेर। मजाले डल्ला परेको छ र थिच्दाखेरि मजाले यो हेर्नु त एकदमै राम्ररी यसको सेप बनेको छ, रोटीको आकार सेप बनेको छ मजाले। र तपाईँहरूले पनि यसलाई चाहिँ यसरी नै चेक गरेर हेर्नु होला। र चेक गर्दाखेरि भएन भने चाहिँ अझै केही समयको लागि यसलाई ढाडिनलाई छोडिदिनु पर्ने हुन्छ। यदि यो रोटी राम्रो बनेन, डल्ला राम्रो बनेन भने चाहिँ केही समय अरू पिठोलाई पग्लिन दिनु होला। त्यस पछाडि मैले एउटा नाङ्लोमा चाहिँ यहाँ पोस्ता दाना राखेको छु साथीहरू। र पोस्ता दाना माथि चाहिँ यसलाई यो रोटीलाई राखेर हल्का हातले अम्लामा थोरै तेल लगाएर चाहिँ यसलाई बिस्तारो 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 गर्दै फैलाउँदै जानुपर्ने हुन्छ। यसलाई बिस्तारो बिस्तारो थिच्दै फैलाउँदै जानुपर्ने हुन्छ। धेरै ठुलो आकारको पनि बनाउनु पर्दैन, मिडियम आकारकै बनाउने हो। र तपाईँहरूले पनि यसरी नै यो पोस्ता दाना साह्रै महँगो छ साथीहरू। मैले चाहिँ इन्डिया जाँदाखेरि त पुरी साइडमा एकदमै सस्तो पोस्ता दाना पाउँदो रहेछ, त्यहीँ किनेर ल्याएको थिएँ। साथीहरू, तपाईँले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। र सब्सक्राइब गर्नुभएको छ र नोटिफिकेसन अन गर्नुभएको छैन भने कृपया नोटिफिकेसन पनि अन गरिदिनु होला। र लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् होला है त साथीहरू। हेर्नु त साथीहरू, म चाहिँ मजाले यस्तो सेपमा बनाउँदै जानु होला। र यो चाहिँ 4-5 वटा रेडी भइसकेपछि अब चाहिँ यसलाई कुकिङको प्रोसेस पनि सुरु गर्नुपर्ने हुन्छ। यसको लागि मैले उतापट्टि चुलोमा तेल को लागि कराई बसाइदिइसकेको छु। र त्यसमा चाहिँ साथीहरू तेलहरू राम्रोसँग तात्दै गएको छ। हेर्नु त, तपाईँ देख्न सक्नुहुन्छ यहाँ कराईमा तेल मजाले तातिसकेको छ। र यो तातो कराईमा चाहिँ यसरी राखिदिनु होला। र हेर्नु त साथीहरू, यो कस्तो मजाले चाहिँ यो पाकिरहेको छ, एकदम मजाले राम्रो देखिरहेको छ। यसको प्रोसेस तपाईँले देख्न सक्नुहुन्छ। चाहिँ यसलाई मसिनो आँच राखेर तेल मजाले तातिसकेपछि आँच चाहिँ एकदम मिडियमै राख्नुपर्ने हुन्छ। धेरै छिटो राख्नुभयो भने पनि डर छ, र धेरै ढिलो राख्नुभयो भने पनि फेरि यो छरिन सक्छ। तपाईँलाई यो पकाउँदाखेरि चाहिँ यो चाहिँ फुटेर छरिन सक्ने सम्भावना हुन्छ। त्यसैले मिडियम साइजको आँच राखेर हल्का आँचमा यसरी हल्का हल्का चलाउँदै पकाउँदै गर्नु होला। आज हामी श्रीमान श्रीमती मिलेर फेरि पनि तपाईँहरूको लागि यो तिहारको स्पेसल अनरसा लिएर आएको छौँ। हेर्नु त साथीहरू, यो कति मजाले रेडी भएको छ। र यसलाई एकछिनसम्म नचलाउनु होला, यो सुकेपछि मात्रै अलिक साह्रो हुन्छ। सुरुमा पाक्दैखेरि चाहिँ हल्का लुलो लुलो हुने भएकोले यो एकछिन पछाडि खान लायक बन्छ। सेलाइसकेपछि नै मिठो हुन्छ साथीहरू। र तपाईँले राम्ररी याद गर्नु भएन भने फेरि सेकेन्ड प्रोसेसको लागि पनि मैले यहाँ फेरि अर्को भिडियो राखिदिएको छु। यसलाई मैले अलिक फास्ट गरिदिएर चलाइदिएको छु साथीहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू। यो यसलाई यसरी नै पकाउनु होला। र बाँकी प्रोसेस तपाईँले थाहा पाइहाल्नु भयो। यो अत्यन्तै मिठो हुन्छ। ल हेर्नु त साथीहरू, कति राम्रो चाहिँ अनरसा रेडी भएको छ। तपाईँहरू पनि तिहारमा यसरी नै पकाउनु होला। अहिलेसम्म पनि मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। र लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।